दैलेखको चामुण्डा भिन्द्रासैनी नगरपालिका वडा नम्बर पाँचका वडाध्यक्ष नारायण प्रसाद रेग्मीले ऐतिहासिक सम्पदाहरूको संरक्षण गर्ने बताउनु भएको छ। शुक्रबार टिभी टुडे टेलिभिजनसँग कुरा गर्दै वडाध्यक्ष रेग्मीले वडाभित्र रहेका विभिन्न संस्कृति लगायत ऐतिहासिक सम्पदाहरूको संरक्षण सम्वर्धन र प्रवर्धन गर्ने बताउनु भएको हो। वडाभित्रका लोपोन्मुख विभिन्न संस्कृतिहरू भैनी रत्यौली धमाउरी पञ्चेबाजा लगायत सम्पदाहरूको आफ्नै कार्यकालमा संरक्षण एवं सम्वर्धन गर्ने बताउनुभयो। पाँचमा पर्ने विभिन्न किसिमका ऐतिहासिक सांस्कृतिक पुरातात्विक धरोहरहरू जुन सम्पदाहरू छन् यिनीहरू हाम्रो पाँच वर्ष कार्यकालभित्र यिनको संरक्षण सम्वर्धन प्रवर्धन गरेर यहाँको चाहिँ सांस्कृतिक पर्यटनलाई प्रवर्धन गर्ने चरणमा हामी अगाडि ओडाभित्र रहेका बस्ते कोट र रिठे चाखा कोट लगायत विभिन्न धरोहर जीर्ण अवस्थामा रहेको बेला ओडाले एक योजना बनाई अघि बढिरहेको छ। सम्पदा र संस्कृतिको संरक्षणबाट ओडालाई पर्यटकीय क्षेत्र बनाउन सकिने ओडाको योजना रहेको छ।